कार्यक्रम समृद्ध सिलिचोङको संवाद श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्छु। आजको कुराकानीको क्रममा सिलिचोङ गाउँपालिकाका कार्यपालिका सदस्य विनोद कुमार मेवाङसँग हामी भलाकुसारी गर्न गइरहेका छौँ। उहाँ लामो समय द्वन्द्वकालीन समयमा तत्कालीन नेकपा माओवादीबाट सशस्त्र द्वन्द्वमा अथवा युद्धमा होमिनु भएको थियो। उहाँसँग युद्धकालीन अनुभवहरू पनि छन्। साथै उहाँले केही साहित्य सृजना पनि गर्नुहुन्छ। पछिल्लो समय यो स्थानीय तहको संरचना भइसके पछाडि उहाँ अहिले जनप्रतिनिधिको रूपमा कार्यरत हुनुहुन्छ। आउनुहोस् आजको यो कार्यक्रममा उहाँसँगको कुराकानी हेरौँ। कार्यक्रममा स्वागत छ। धन्यवाद ध्यान सर। तपाईँ त लामो समय जनयुद्धमा होमिएर अहिले जनप्रतिनिधि हुनुभएको मान्छे। हजुर, कसरी त्यो माओवादी केन्द्रमा कसरी प्रवेश गर्नुभयो? तत्कालीन माओवादी भनौँ होइन, कसरी प्रवेश गर्नुभयो एकपटक सम्झाउँ न। ध्यान सर, यो कुराहरू पृष्ठभूमि भन्नुपर्दाखेरि हामी निम्न वर्गको मान्छे थियौँ र हामीसँग त्यतिखेरको स्रोत साधन भनेको रेडियो समाचार बाहेक अरू केही थिएन र म अलिकति गरिब वर्गमा हुर्केको हुनाले गर्दा केही मानिसहरूको खेतबारीहरू प्रशस्त हुने र उसलाई धनी मानिन्थ्यो र जग्गा नहुनेलाई गरिब मानिन्थ्यो। र मलाई सम्झना छ र अहिले पनि मेरो याद छ, जहाँ कि जुन यो ताम्कुमा याचम्खा सिक्दिम लक्कसिबाकोले ढाकर बोकेर चाहिँ नुन लिन हिले अब तल अक्करमा जानुहुन्थ्यो र उहाँको नङ्गो खुट्टा अब ढाकर बोकेर जानुहुन्थ्यो, अब धोती लाउनुहुन्थ्यो। तर हामी यताको मेवाङ राईहरूले कहिले ढाकर बोकेको देखिएन। मलाई मेरो मनमा नै प्रश्नहरू खेल्न थाल्यो। कोही मान्छेलाई खाना पुग्ने, कोही मान्छेलाई भारी बोकेर पनि खाना नपुग्ने, यो सृष्टि हो कि मान्छेले बनाउने नियम हो भन्ने खोज्दै जाँदाखेरि मलाई भित्र नै अब बालककालदेखि नै अब पीडा परेकोले गर्दा मलाई यसमा जिज्ञासा चासो लाग्थ्यो। अर्को कुरो, हामी 7जनाको परिवार थियौँ। हामी 5 भाइ छोरा, आमा, बाबा र बोजू हुनुहुन्थ्यो। तर आमाहरू खेतीमा जानु हुँदाखेरि मैले भाइ बहिनी र आमालाई चामल लानु लागि मैले ढिकी कुट्नु पर्थ्यो। दिनभरि बोनी गरेर ल्याएको 4 मना धानलाई ढिकीमा चुट्नु पर्थ्यो। आफ्नो ओजन नपुग्दाखेरि मैले ढिकीलाई उचाल्नको लागि थुम्सेमा 3-4वटा डल्ला ढुङ्गा लागेर राखेर मैले आफ्नो वेटसँग ढिकी उचालेर त्यसै चामल कुटेर खाने गर्थ्यौँ। त्यस सँगसँगै ध्यान सर, मैले भन्नुपर्दाखेरि हामी छोरै छोरा भएको घर, छोरी नभएको घर लितपोत सबै गर्नु पर्थ्यो। र पछिबाट जब म पढ्दै जाँदाखेरि बाबा खस्नुभयो। बाबा खसेपछि सबै अभिभार मेरोमा आयो। आइसकेपछि म 2058 सालमा हामीले एसएलसी दियौँ, जहाँ हाम्रो केन्द्र सङ्घसभाको चन्दनपुर पर्थ्यो। र त्यतिखेर नेपालमा देशमा जुन घरेलु द्वन्द्व भइरहेको थियो र हामीले रेडियोमा सुन्थ्यौँ पश्चिममा माओवादी जन्मेको छ अरे, उनीहरू राति हिँड्छ अरे भन्ने सुनेको थियौँ। नभए हामी एकपटक चन्दनपुर स्कुलमा हामी ट्युसन पढ्न जाने क्रममा नेपाल सरकारको साई सेना प्रहरीहरूले हाम्रो किताबहरू जुन चन्दनपुरको यति तल जङ्गलमा छरिदिनु भयो, चामलको पोकाहरू छरिदिनु भयो, माओवादी तिमीहरूले पाल्छ अरे भन्दै त्यहाँदेखि पनि हामीलाई अलिकति प्रेसर भइसकेपछि मैले झनै जिज्ञासा राख्न थालेँ। र त्यसो हुँदै क्रममा मैले 2058 सालमा एसएलसी सकेर फर्केर यहाँ आइपुग्दा हाम्रो जुन छिमेकी हुनुहुन्थ्यो उहाँको घरमा राति आगोको ज्वालाहरू बलिरहेको थियो र मान्छेहरू चिलबिलाइरहेको थियो। छिमेकीको नाताले म पनि किन त्यस्तो भएछ भनेर जाँदाखेरि त्यहाँ जमिनदार जुन घनेन्द्र बहादुर राईको जिमलको घरमा चाहिँ बकसबाट तमासुकहरू ल्याउँदै माओवादीका जनमिलिसिया स्क्वाडहरूले चाहिँ भूमिका छापामारहरूले चाहिँ कागज जलाइरहेको अवस्था थियो। त्यहाँ गइसकेपछि हामीलाई त्यहाँ जुन त्यो लाल सेनाहरू, छापामार स्क्वाड, जनमिलिसियाहरू चाहिँ चारै दिशा गार्ड बसेर कागज जलाइएको रहेछ जिमलको। त्यतिखेर जिमल भनिन्थ्यो, रैतीहरू राखिन्थ्यो, उठाइन्थ्यो। त्यस पछिबाट हामीलाई आरोप लगाइयो कि फल्ना पनि आएको हो। विनोद कुमार राई, कैलाश कुमार राई, दहीबिलाल राई, सुराज राई, उपेन्द्र राई भनेर हाम्रो नामै किटानी गरेर उहाँहरूले फल्नाले चाहिँ हाम्रो जासुसी माओवादी लाएर अब कागज जलाएको हो भनेर उहाँहरूले नेपाल सरकारलाई निवेदन गर्नुभयो। निवेदन गरिसकेपछि हाम्रो नाममा चिठी आयो र हाम्रो टाउकोको दाम 5 लाख तोकिएको थियो। त्यहाँदेखि बाध्य भएर म जीवन र मरणलाई लागेर माओवादीमा प्रवेश गर्न बाध्यताले पो है, त्यसरी जबरजस्ती चाहिँ माओवादी बनाइयो के है? त्यो कस्तो भन्दाखेरि अब हुने खानेको छोराछोरी
बाआमाले धरान काठमाडौँ सेभ गर्थ्यो। परिस्थिति कहाँनिर हो भन्दाखेरि बुझेर लागेको र नबुझिकन लागेकोमा धेरै फरक पर्छ। त्यसो भएको हिसाबले गर्दाखेरि मलाई कस्तो लाग्यो भने मेरो अन्तिम निर्णय मैले के लिएँ भन्दाखेरि आफ्नो आफन्त पनि छैन अब सेफ ल्यान्डिङ गर्ने, आखिरी जीवन र मरण हो। त्यहाँ गएर पनि बुझिन्छ होला त्यतिकै देशमा चाहिँ विद्रोह भएको होइन होला। अब सामन्त र गरिबको खाडलको बिचमा यो द्वन्द्व भइरहेको छ र जे कुरा पनि मलाई लाग्थ्यो कि त्यतिखेर हामीले पढ्थ्यौँ पृथ्वीनारायण शाहको अब जन्मदिन हामीले पढ्नुपर्ने, परीक्षामा लेख्नुपर्ने, घोक्नुपर्ने, अब राजा महाराजाको माथि कथनहरू इतिहासहरू पढ्नुपर्ने। त्यस कारणले गर्दाखेरि मैले त्यहाँ बुझ्नको लागि पनि हो त्यहाँ गएको। अब त्यसरी माओवादीमा लाग्नुभयो त्यो बेला होइन, त्यसपछि तपाईँ त अब पहिला त जनमुक्ति सेनाकै रूपमा जानुभएको हो होइन। त्यो बेलाको क्षण सम्झिनु न, कहाँ कहाँ कस्तो लडाइँ भए होइन, त्यो बेलाको अनुभव पनि हामीलाई सुनाउनुहोस् न। म 2058 साल फागुन 20 गते जब म घरबाट निस्केँ, 2058 साल मङ्सिर 10 गते चाहिँ सोलुको सल्लेरीमा आक्रमण भएको थियो र त्यतिखेरको तत्कालीन गृहमन्त्री कमल थापा हुनुहुन्थ्यो। उहाँले त्यतिखेरका तत्कालीन प्रधानमन्त्री शेरबहादेउवा हुनुहुन्थ्यो र गृहमन्त्री कमल थापाले चाहिँ सङ्कटकाल घोषणा गर्नुभएको थियो मङ्सिर 10 गते 2058 साल। र त्यस पश्चात जुन सोलुको सल्लेरी आक्रमण गरेर जुन लाल सेनाहरू जनमुक्ति सेनाहरू नेपाल कम्युनिस्ट पार्टी माओवादीका आउनुभएको थियो गाउँमा, उहाँहरू सँगसँगै मेरो जाने सिलसिलामा म यहाँदेखि मङ्त्यावा गएँ उहाँहरूको टिममा झोला बोकेर। र त्यस पश्चात जाँदै गइसकेपछि हामी ट्रेनिङ बिचबिचमा हुन्थ्यो र त्यहाँ आफ्नो आफ्नो ड्युटी हुन्थ्यो। अब विभाग छुट्याएको हुँदो रहेछ, कोही साङ्गठनिक, कोही अब फौजीको, कोही अब सङ्गठनको। म चाहिँ सिधै मिलिसियामा गएँ। मिलिसियामा गइसकेपछि 2058 साल चैत्र महिनामा हामीले गोपेटार 5 थर गोपेटारमा हाम्रो जनमुक्ति सेना हाम्रो सङ्गठनले चाहिँ त्यहाँ कारबाही गर्ने काम भयो र त्यसमा 3 जना त्यहाँका नेपाल सरकारको प्रहरी जवानहरू शहादत प्राप्त भयो भने यता जनमुक्ति सेनाको 2 जना साथीहरू शहादत प्राप्त भयो। र त्यहाँ युद्धमा हामी पराजित भएर फर्किसकेपछि हामी तेह्रथुमको म्याक्लुङ बजारमा हामी खम्लालुङ म्याक्लुङ बजार हाम्रो सेफ ल्यान्डिङ थियो। त्यहाँ नेपाली सरकारको सुरक्षाकर्मीबाट ठुलो घेरा हालियो। त्यो घेराबाट हामी उम्केर हामी यता सङ्घसभा आइयो। अरू युद्धको अनुभव? युद्धको अनुभव थुप्रै छ। यहाँ के गरिन्थ्यो भन्दाखेरि त्यतिखेर नेपाल सरकार र जुन नेकपा माओवादीको चपेटामा परेर सर्वसाधारण जनताहरू त्रसित आतङ्कित भएका थिए र नेपाल सरकारले त्यतिखेर रेडियो मिडिया टेलिभिजनमा पनि के गरिन्थ्यो भन्दाखेरि जनविद्रोहलाई दबाउनका निमित्त नेपाल सरकारले चाहिँ अब एउटा आतङ्ककारी भन्ने, मान्छे लुटेर खाने, खोसेर खाने भन्ने। वास्तवमा त्यहाँ गइसकेपछि त्यो हुँदैन रहेछ। मार्क्सवाद लेनिनवादहरू पढ्नु पर्दछ, अब माओले गरेको चिनिया क्रान्तिहरू पढ्नु पर्दो रहेछ। त्यो पढिसकेपछि नेपालमा पनि हामीले यहाँ रूपान्तरण गर्न सकिन्छ, एउटा लोकतन्त्र संहिता ल्याउन सकिन्छ भनेर संविधान सभाको विशेष गरी संविधान सभा चाहिँ राख्नुपर्छ र संविधान नयाँ निर्माण गर्नुपर्छ भन्ने थियो त्यतिखेरको थियो। र पछिबाट जुन बिचबिचमा वार्ताहरू भए, वार्ताको नाममा रामेछापको दोरम्बामा 14 जना हाम्रा वार्ता बसिरहेको अवस्थामा पनि नेपाल सरकारले घेराबन्दी गरेर त्यतिखेर मार्ने कामहरू भयो। त्यहाँदेखि यो उत्कर्षमा जनयुद्ध पुग्यो। त्यस पश्चात हुँदै गएपछि म सङ्गठनमा आएँ। पार्टीले मलाई चाहिँ इलाका त्यतिखेर भनिन्थ्यो, इलाका हुँदाखेरि म सेक्रेटरी भएर मैले 4 वर्ष सेक्रेटरी भएर काम गरेँ सङ्गठनमा। अघि तपाईँले भन्नुभयो अब सरकारले त्यो बेला चाहिँ लुटेर खाने लगायतका आरोप लगाए भनेर भन्नुभयो। त्यो बेला फेरि पनि तत्कालीन माओवादीले नागरिकहरूबाट आर्थिक त्यसै गरेर भौतिक अथवा खाद्यवस्तु त लिएको हो नि होइन र? सही कुरा हो। त्यो कुरा के मानेमा हो भनेदेखि तपाईँको जब जनयुद्धमा हिँडिसकेपछि एउटा राष्ट्र संहिता, एउटा जुन राष्ट्रियताको मुद्दा उठाइएको थियो, आदिवासी जनजातिको मुद्दा उठाइएको थियो, दलितको कुरा उठाइएको थियो। हरेक कुराहरूमा चाहिँ त्यसलाई जोड्नका निमित्त त्यहाँ के गरेर आफ्नो जुन सङ्गठन चलाउने, कसरी चलाउने, आय स्रोत के हो भन्दाखेरि जनता नै हामी जनतामा निर्भर पर्थ्यौँ र हामीले विशेष जनतासँग भन्दा पनि
कर्मचारीसँग चाहिँ हामीले उठाउने गर्थ्यौँ। जस्तै 1 महिनामा 4 हप्ता हुन्छ भने 4 हप्तामा एउटा शनिबारको चाहिँ हामीले सहयोग मागेको हो र हामीले जनतासँग चामल तरकारीहरू मागेकै हो र त्यो पैसा कहाँ खर्च गरिन्छ भन्दाखेरि जुन हाम्रो जनयुद्धमा घाइते हुने साथीहरूको उपचार खर्च, अब हामी सङ्गठन चलाउन लागि अब स्टेसनरी सामान किन्नु पर्यो, त्यसै गरी लत्ता कपडा किन्नु पर्यो, औषधि, यिनीमै खर्चहरू हुन्थ्यो। जस अब त्यो बेला त्यसरी अरूले आरोप लगाए, अझ कतिपय ठाउँमा त त्यो आरोप अहिले पनि खेप्नुपर्छ है, किनभने माओवादीले त्यो बेला लुटेर खाए भन्ने त अहिले पनि केही मानसिकता त होला मान्छेमा। त्यस्तो हो ध्यान सर। त्यो कुरा के हो भन्दाखेरि संस्कार हो सबैभन्दा। कुन परिवारको संस्कारबाट हुर्केको हामी व्यक्तित्व छौँ, त्यो संस्कारले केही सङ्गठनमा गएर असर पनि पार्छ। किन भन्दाखेरि उसको पारिवारिक संस्कारमा शिक्षित छैन, उसको समाज परिवर्तन छैन भने उसले गरेर त्यहाँ देखाउने क्रियाकलाप त्यही हो। तर बाँकी दिनमा उसले त्यहाँ स्कुलिङ पाइसकेपछि, सङ्गठनको नियममा बसिसकेपछि त्यो कुराहरू सुधारेर जान्छ र कतिपय ठाउँमा भएको छ र हाम्रो त्यतिखेर तत्कालीन नेकपा माओवादीमा थुप्रै मुद्दाहरू आए र थुप्रै हामीले खेपेको पनि छौँ र त्यसलाई समाधान गर्दै पनि लगेका छौँ। अब तपाईँ जनयुद्धमा हिँड्दाखेरिदेखि लिएर यता अहिले पनि विशेष गरेर तपाईँले कविता लेख्ने गर्नुभएको हामीले विभिन्न कार्यक्रमहरू पनि सुन्दै आएका छौँ होइन। अब त्यसको पनि कुरा गरौँला। अघि पनि प्रसङ्ग हामीले जोडेका थियौँ जनयुद्धको कुरामा। थप तपाईँको अनुभव त्यो पनि सेयर गरिदिनुहोस्। हजुर, तपाईँको कविता पनि सुन्छौँ भन्ने अपेक्षा मेरो चाहिँ। यसमा ध्यान सर मैले भन्नुपर्दाखेरि जब मलाई पार्टीले एउटा साङ्गठनिक हिसाबमा मलाई जिम्मेवारी दिनुभयो र मेरो जीवनको लाइफको टर्निङ पोइन्ट एउटा बिर्सनै नहुने भनेको 2060 साल मङ्सिर 5 गते म घेराबन्दी परेको, जहाँ अहिलेको संहिता संरचना अनुसार सिलिचुङ गाउँपालिका 3 तामकु दैबिल राईको घरमा म त्यतिखेर 2060 साल मङ्सिर 5 गते चाहिँ घेराबन्दी परेछ। त्यतिखेर के थियो भन्दाखेरि तपाईँको सरकारी पक्षबाट विद्रोही पक्षलाई दबाउनको लागि घुम्ती शिविरको बाहनामा तामकुमा घुम्ती शिविर ल्याउने भन्ने प्रपञ्च रचिएको थियो र यहाँ सूचना टाँसहरू गरिएको थियो। त्यसको पक्ष र विपक्ष भइसकेपछि ध्यान सर, युद्ध रहरले गर्ने चिज होइन, युद्ध आवश्यकतामा हुने चिज हो। र यो घटना कस्तो घट्यो भन्दाखेरि बोमलिङको दुङमा भिरबाट उहाँहरू आउनु सक्नुहुन्न सरकारी पक्ष, र उहाँ चाहिँ सल्लेरी हुँदै यता तामकुको निकुञ्ज कार्यालयमा सेल्टर बनाएर बस्नुहुन्छ होला भनेर त्यति विद्रोही साथीहरू 9 जना साथीहरू चाहिँ एम्बुस टोली भन्थ्यो, त्यो एम्बुस टोली आउनु भएको थियो। एम्बुस टोली आइसकेपछि अब भूमिगत सुरक्षा राख्नु पर्यो, त्यसको लागि उहाँहरूलाई जङ्गलमा सेभ गर्यो र म र एकजना सोनम भन्ने साथी हामी जुन दैबिल राई घरमा खाना पकाउन आएको थियौँ र खाना पकाइरहेको थियौँ। त्यतिखेर कुकुर भुक्यो र कुकुर भुकिसकेपछि घरका त्यहाँ देमाले भन्नुभयो तिम्रो साथीको कुइनाले टेकेर पङ्ग्रे लुगा लाउनेहरू कोठेबारदेखि आँगनदेखि कुइनाले टेकेर पङ्ग्रे लुगा आइरहेछ भनेर भन्नुभयो देमाले मलाई। त्यसो भइसकेपछि अब खाना पकाउनु यता लगाइरहेछ, अनि आफ्नै साथीले कसरी अब त्यो कुइनाले घुँडाले टेकेर चाहिँ अब क्राउलिङमा आइरहेको छ भन्ने कुरा मलाई भित्रै प्रश्न आयो। पक्कै ऊ दुश्मन हुनुपर्छ भनिसकेपछि मेरो मनले त्यो निर्णय गरिसकेपछि खाना पाकिसकेको थियो। तरकारी पकाउन लागि चाहिँ हामीले चाहिँ अदुवा किचिराखेको थियौँ सिलौटामा। नभन्दै मैले 10 केलीमा ढोकाको 10 केलीमा निस्केको मात्रै थिएँ, तारा बाँधेको रातो कपडासित तारा बाँधेको 3 जना एसएलआरले मलाई ताकिरहेको थियो र उहाँहरूको एसएलआरलाई नागेर आँगनमा फलाउँदाखेरि मसँग एउटा सकेट बम थियो। त्यो बमको बोक्ने ब्याग झोला चेन लाग्दैन थियो, बम त्यहीँ खस्यो। खसिसकेपछि मलाई हजारौँ फायर सुरुमा मलाई खुट्टामा हान्ने कोसिस भयो। चारै दिशाबाट मलाई उत्तर पश्चिम दक्षिण दिशदेखि हान्नुभयो र अन्तमा लगाउन सक्नु भएन। अनि पछिबाट उता घरको पछाडि गुवाली थियो, गुवालीको पछाडि त भेडाखोर थियो, भेडाखोरको मुनि त्यो बडकुङ्ला घारीमा एकछिन उभे। अब उभिसकेपछि मैले के निर्णय गरेँ भने युद्धमा सुनेको तेर्सो कुद्नु हुँदैन र ट्रेनिङ तालिम अनुसार हाम्रो कभरमा लिएर हिँड्नुपर्छ भन्ने बुझेको थिएँ। र त्यसो गर्दै जाँदाखेरि मलाई भरे चाहिँ टाउकोतिर गोली हान्न थाल्यो र म त्यो घेरा परेपछि अब कभर लिँदै गइसकेपछि तल जङ्गलमा पुगेँ। जङ्गल पुगेपछि मैले सुनेको थिएँ युद्धमा तातो भइन्जेल चाहिँ 5-10 मिनट चाहिँ कोदिन्छ दौडिन्छ अरे भन्ने सुनेको थिएँ। तर मलाई गोली लागेको थिएन रहेछ। मेरो छाती चाहिँ अब
फुट्न जस्तै तरिकाले चलेको थियो र मैले दुई हातले निचोरे छातीलाई र मैले पाखु र छेपारी जिउतिर सबै हातकेला कुदाउँदा मेरो शरीरमा रगत थिएन। रगत नभएपछि मेरो मनोबल बढ्यो कि म घाइते छुइनँ, म जीवित छु। घाइते भयो भने त मैले त ओडार खोज्नु पर्यो। कहाँ पानीको मुहान तिर्खा लाग्छ फेरि त्यतिखेर। जहिले पनि रनिङ गर्दा अथवा युद्धमा हुँदा घाइते हुँदा तिर्खाको महसुस हुन्छ, पानीको खोजी हुन्छ। मैले पानीको खोजी गर्दै थिएँ। फेरि पनि ती साई सेना तत्कालीन नेपाल सरकार साई सेनालाई म लखेड्दै आएँ। लखेड्दै आइसकेपछि अब त्यो साथी सोन भने साथी मरे होला, अब म एक्लै कुदिरहेको छु भनेर सोचले फेरि म तामकुको मेतको भन्ने खेततिर दौडेँ। खेततिर दौडिँदा फेरि यहाँ त बमले हान्छ र खेद्दै ल्याएको छ। फेरि खेततिर कुदा बम हान्छ भनेर म जङ्गल पुगेँ। जङ्गल पुग्दाखेरि मेरो घटना चाहिँ कस्तो घट्यो भने त्यता पनि आर्मी नै आएको रहेछ जस्तो लाग्यो, तर मृग कुदेको रहेछ। यता पनि खङ्ग्राङ खुङ्ग्रुङ गर्छ, उता पनि सर्याङ सुरुङ गर्छ। त्यसो हुँदै म पारी भोजपुर इलाकातिर तरेर म बाँचेँ। र पछिबाट म मामालाई मेरो पङ्क्तिमा तामकुको मामा लिनु आउनुभयो र म फेरि जङ्गलको ओडारमा बसेँ र मामा र मैले भुटेको मकै अदुवाको अचार मलाई जङ्गलमा अलैँचीबार ओडारमा ल्याइदिनुहुन्थ्यो। म 4 रात बसेँ ओडारमा। 4 रात ओडारमा बस्दा अब कति दिन बस्ने एक्लै, अब गाउँ निस्किन्छु भनेर म पङ्क्तिमा गाउँ निस्किएर म एउटा बडारको ठुलो रुखको घाँसभित्र लुकेँ, चढेर रुखमा चढेर। फेरि त्यहाँ पनि अब ढुकुर कालिज जस्तो भरुवाले झारिदिन्छ भने डर भयो। घाँसको रुखमा चढेर सबै मान्छेहरूको हिँडेको गतिविधिहरू बुझ्थेँ र त्यतिखेरको जुन घुम्ती शिविरमा बस्ने भनेर आएका जुन नेपाली साई सेनाहरू थिए तिनीहरूले मलाई लखेटिसकेपछि त्यो हामीले पकाएको खानाहरू अब एउटा सिपाहीले खानुपर्छ क्याप्टेन भनेर पानी दिनुभएछ। दुश्मनले पकाएको भातमा विष लगाइराखेको हुन्छ, खानु हुँदैन भनेर बुट प्रहार भएछ सिपाहीलाई। अनि र त्यहाँ माओवादी लुकाको अब बन्दुकहरू केही छ भनेर तालामा गएर धानको भकरी कोदोको भकरीहरू भत्काउने कामहरू गरेछ। र पछि आइसकेपछि उनीहरूको सेल्टर चाहिँ अब सगरमाथा मावि तामकुमा चाहिँ घुम्ती शिविर भनेर अब त्यहाँ राख्ने भनेर क्याम्प खडा गर्यो। क्याम्प खडा गरेपछि जब मलाई लखेटिसकेपछि हाम्रो एम्बुस टोली जङ्गलबाट चाहिँ अब विकेन्द्रित भएर जुन अब सरकारी पक्षले जुन सेल्टर राखेको जुन सगरमाथा मावि थियो त्यसको मास्तिर निकुञ्ज मास्तिर गएर त्यो हाम्रो टोलीले चाहिँ फेरि हायर फायर गरेछ राइफलबाट। राइफलबाट हायर फायर गरेपछि सरकारी पक्षले पनि आकाशमा हायर फायर गरेपछि त्यो घुम्ती शिविर असफल भयो। र फर्किने क्रममा हाम्रो जुन सङ्गठनको साथीहरूले चाहिँ दुङमा भिरमा, त्यतिखेर भिर बाटो थियो, अप्ठ्यारो बाटो थियो होइन। त्यो भिरमा चाहिँ हाम्रो टोलीले जुन सरकारी पक्षलाई चाहिँ अब एम्बुस थाप्ने क्रममा अब त्यहाँ प्रतिपक्ष भिडन्त हुने क्रममा 3 जना साथीले सकेट प्रहार गरेको थियो र सरकारी पक्षका 3 जना घाइते र 2वटा राइफल चाहिँ तल सङ्घको खोलामा झरेको थियो। र त्यहाँ एउटा अविस्मरणीय क्षण भने तामकुको जुन एकजना रामबहादुर राई भन्ने चाहिँ याचाम्खाको एउटा भारी बोक्ने दाइ हुनुहुन्थ्यो, नुन बोकेर आउँदै गरेको। बोमलिङबाट पनि उता माओवादीले नजानु त्यहाँ सेना आइरहेछ भनिराखेको अवस्था, माओवादीले पनि अब उता नजानु हाम्रो भिडन्त भनिरहेको अवस्थामा रामबहादुर राई त्यहाँ चाहिँ दोहोरो भिडन्त परेर उहाँको एउटा दाहिने खुट्टाहरू चाहिँ अब एउटा उहाँको खुट्टा चाहिँ दुर्घटना भएको छ र उहाँलाई हामीले पछिबाट सम्बोधन पनि गरेको छौँ होइन। त्यसरी मानवीय क्षति त भएन तर घाइतेहरू भन्ने भयो। त्यसो भइसकेपछि म गाउँमा निस्केपछि विनोद मरेको छ भनेर गाउँभरि हल्ला थियो र मलाई घाउ हेर्नको लागि घाइते भइसकेर कहाँ कसरी उपचार गर्छ भने मलाई कुनै घाउ लागेको थिएन। र अहिले आएर पछिबाट त्यसो हुँदै गएपछि मलाई फेरि पार्टी सङ्गठनले चाहिँ जिम्मेवारी दिँदै मैले सङ्घसभाको इलाकामा यहाँ 3 नम्बर इलाका भन्थ्यो, मैले याफु मङतेवा तामकु बाला सिसुवा मैले 2 वर्ष हेरेँ र त्यसबाट मलाई यहाँदेखि सरुवा भयो सङ्गठनबाट। सरुवा भएर मैले उता खोटाङको ऐसुलु खर्का बाकाचोल अब रावखोला सुङदेल बाक्सिला मैले यी ठाउँमा चाहिँ मैले 2 वर्ष काम गरेँ सङ्गठनमा रहेर। र त्यसबाट मैले त्यहाँ सङ्गठनमा काम गरिसकेपछि फेरि एउटा सङ्गठन र जनमुक्ति सेनालाई चाहिँ अब समायोजन गर्ने भने समायोजन गरिसकेपछि म फेरि 2062 साल चाहिँ भोजपुरको घोडेटारमा फेरि मोर्चाबन्दीमा युद्धमा गएँ। र मेरो कमान्डमा चाहिँ कस्तो थियो भन्दाखेरि सुरुङ खन्नु पर्थ्यो र मसँग गैँती बेल्चा र तार काट्ने जुन त्यो जाली तार काट्ने कटर थियो र औषधिहरू हामीसँग थियो है। त्यसो भइसकेपछि हामीले
त्यस जनयुद्धमा हामीलाई के भनिएको थियो भन्दाखेरि मलाई चाहिँ सङ्घसभा नै हान्ने रहेछ भन्ने लागेको थियो। दोबानेको एउटा गाउँमा सङ्गठनका हाम्रा नेतृत्व गर्ने कमरेडहरूले र हाम्रो त्यतिखेर 18औं बटालियन भन्थ्यो, 18औं पूर्व सोलु सलेरी 18औं बटालियनमा हुँदाखेरि त्यसमा रामबहादुर थापा बादलको नेतृत्वमा हाम्रो युद्ध हामी जाँदैथ्यौँ र उहाँले भन्नुभएको थियो हामीलाई फर्मेसनमा 100मा परीक्षा आज हुँदैछ, 50% मनोबल यही फिल्डमा जित्नुपर्छ र 50 युद्धमा हामीले 50 यहीँ हार्यौँ भने युद्धमा पनि फेरि 50 हार्यौँ भने हामी निल जान्छौँ भन्नुभएको थियो। अनि हामीलाई उहाँहरू त्यसरी क्लास दिँदै मनोबल बढाउँदै लानुभयो र हामी जङ्गलमा जाँदाखेरि हामीले मौसम अनुहारमा दल्नु पर्थ्यो, झ्याउहरू जिउभरि झुन्डाउनु पर्थ्यो, लारा लुरीहरू। आखिरी हामी अब फौजीको जीवन त्यसो हुँदै जाने क्रममा हामीले भोजपुरको घोडेटारमा ठिक त्यतिखेर पुस माघ फागुनको महिना थियो। त्यतिखेर घाम डाँडामा पिलपिल भएर आएको थियो, 4:20 गएको थियो। उहाँले के भन्नुभएको थियो भने चारै दिशा एकै फायर खोल्नुपर्छ, 4:20 भित्र सबैदेखि फायर खोल्नुपर्छ भन्नुभएको थियो र 81देखि हामीले फायर खोलियो त हाम्रो पक्षबाट र उता 81कै जवाफ आयो र हामीले घोडेटारमा हामी लड्ने क्रममा हाम्रा पासपोर्ट कोड भाषा थियो काँचो र पाकेको। अब पाकेको भन्दाखेरि त्यो सेन्टी पोस्टमा बस्ने ढलेको हुने, काँचो छ भन्दाखेरि चाहिँ त्यो जीवितै रहने नमरेको हुने। एउटा साथी जमिन भन्ने साथीले 23 जना चाहिँ हाम्रो उहाँको कमान्डमा कम्पनी कमान्डर हुनुहुन्थ्यो, उहाँको सेक्सन लानुभयो त्यो काँडे जालीभित्र। अनि कोड भाषा फाल्दाखेरि पाकेको छ कि काँचो छ भन्दाखेरि पाकेको छ भने पाकेको त थिएन रहेछ, जमिनभित्र अन्डरग्राउन्डमा त्यहाँको सशस्त्र र सही सेना लुकेको थिएछ, काँचै थिएछ। उहाँले एकैजनाले हाम्रो 23 जना ढालिदियो। त्यही कोड भाषा नमिल्दाखेरि बुझेको चाहिँ अब भन्ने र बुझाइ चाहिँ नमिल्दाखेरि र त्यसो भइसकेपछि जनयुद्धमा एउटा हरेक दिन पर्व हुन्छन्, हरेक दिन उत्सव पनि हुन्छ। जितेको महसुस अर्कै, हारेको महसुस अर्कै। युद्धमा हार र जित विज्ञानको नियम हो। आखिर हामी नेपाली थियौँ र त्यसो भइसकेपछि हामी फर्कने क्रममा हामीलाई एउटा साथीले जीवनमै नबिर्सिने खालको एउटा घटना घटाइदियो। त्यहाँ चाहिँ कस्तो रहेछ भन्दाखेरि 81को धमाकाले भेटेको रहेछ साथीलाई, तर ऊ घाइते छु भनेर 4 जनालाई एउटा स्ट्रेचरमा रातभरि 4 घन्टा जङ्गलमा बोकाए। भरि ओजेलो भइसकेपछि सरकारी सेनाको अब हेलिकप्टर आएपछि त्यो स्ट्रेचरबाट फलानेर कहाँ भाग्यो। अब यो साथीहरू यस्तो पनि हुन्छन्, रातभरि 4 घन्टा बोकियो तर हेलिकप्टर रात दिउँसो ओजेलोमा आइसकेपछि फलानेर भागे। त्यस्तो हुँदै आउँदै अब आफ्नो सेल्टरमा सङ्घसभा भोजपुर फर्किने क्रममा हामी घेराबन्दी पर्यो र त्यो भोजपुरको इउँ भन्ने ठाउँमा स्कुल छ एउटा प्रावि, त्यो प्रावि स्कुलमा हामी चौरमा हिँड्दै थियौँ। चौरमा हिँड्दै गर्दाखेरि स्कुलमा बम बर्स्यो 81। फिल्ममा जस्तो पनि लाग्यो मलाई। त्यो 81 बर्सिँदाखेरि आकाशमा धुवाँ जाँदो रहेछ। त्यसको चाहिँ कस्तो भने 100 मिटर जति त वरपर परकम्पाले चाहिँ पछारेर आफ्नो अब मुटुमा असर पार्ने हो, त्यो गोली लाग्ने होइन त्यो चिज। त्यसो हुँदै आइयो र आइसकेपछि अब 2063-64मा अब सही सरकारसँग सबै राष्ट्रिय दल, पार्टी दलहरू, राजनीतिक दलहरू, बुद्धिजीवी, समाजसेवी, पत्रकार सबै अब लागेर अन्ततः यो जनयुद्ध दिगो रूपमा हामी लडाइँ गर्नु हुँदैन, हामी घरेलु युद्ध गर्ने, अरू छिमेकी राष्ट्रलाई फाइदा हुन्छ भनेर हाम्रो जुन संविधान सभाको चुनावमा जानुपर्छ भन्ने मत मिल्यो। संविधान सभाको चुनावमा मत मिलिसकेपछि हामीले 2063-64मा जनआन्दोलन 19 दिने जनआन्दोलन भयो। त्यो जनआन्दोलनमा पनि म सहभागी पात्र बने र हाम्रो सङ्घसभाको हाम्रो 6वटा गाडीमा हामी गइयो र त्यसो हुँदै आइसकेपछि 2064 सालमा अब शान्ति सम्झौता नेपाल सरकार र विद्रोही पक्षको भयो। त्यसो भइसकेपछि शान्ति भयो, द्वन्द्व हतियार बिसाउने कुराहरू भयो र हाम्रा जनमुक्ति सेनाहरूलाई चाहिँ अब शिविरमा राख्ने, सरकारी सेनाले पनि अब आचार संहिता पालना गर्ने भन्ने कुराहरू भयो। त्यसो भइसकेपछि अब हामी जुन हिजो जनयुद्धमा हिँडेको थियौँ, अब गाउँमा आइसकेपछि गाउँमा गर्ने व्यवहार, जनयुद्धमा हुने व्यवहारलाई मिलाउनका लागि
फेरि जनतालाई त्रास भइरहेको थियो भोलि फेरि युद्ध हुने हो कि के हुने हो आशंकाहरू पैदा भइरहेको थियो र अब शान्ति सम्झौता भइसकेपछि अब मैले गाउँमा बसेर के गर्ने अब हिजो युद्धमा हिँड्यो परिवर्तनको कुरा गरियो अब संविधानको चुनावको कुरा हुँदैछ र भनेर हामीले 2064 सालमा हामीले संविधान सभाको चुनाव पनि गरियो त्यसमा हाम्रा सङ्घसभा पूर्णप्रसाद राईलाई नेकपा माओवादीबाट विजय गरेर संविधान सभाको सदस्य पनि बनाइयो त्यसो हुँदै आइसकेपछि अब यही विषयमा एउटा जोडिहालौँ तपाईँ त त्यस पछाडि त वैदेशिक रोजगारीमा पनि जानु भएन र हजुर त्यहाँ के भयो भन्दाखेरि विशेष म जाने पनि थिइनँ होइन पार्टीले हिजो गरेको निर्देशिका अनुरूप काम हुन सकेन बिचमा जनमुक्ति सेना हुँदा र जनमुक्ति सेना र शिविर राख्दाको कुरा मिलेन नेतृत्व पङ्क्तिमा र एक पङ्क्तिले जनमुक्ति सेनालाई शिविर राख्नु हुँदैन युद्ध सकेको छैन भन्ने भयो एक पङ्क्ति चाहिँ अब जनयुद्ध गर्नु हुँदैन शान्ति सम्झौता जानुपर्छ भन्ने कुरा भयो त्यसो भइसकेपछि पार्टी नेतृत्वमा चाहिँ अब विचलन आयो विचलन आइसकेपछि पार्टी अब हिजो सँगै एकै ठाउँ भएका नेतृत्वहरू छुटेर गइसकेपछि पार्टी एउटा नेकपा माओवादी केन्द्र बन्यो एउटा नेकपा माओवादी बन्यो पार्टी अलग भयो आफ्नो सङ्गठनहरू बहुमतहरू पुर्याउने कामहरू भयो त्यसो भइसकेपछि अब हामीले हिजो बोलेको कुरा जनतामा बोलेको कुरा चाहिँ अब एउटा थियो भने अहिले पार्टी फुटिसकेपछि अर्को भयो यसलाई पार्टीले के निराकरण गर्छ होला भनेर खाली समयलाई मैले चाहिँ प्रयोग मात्रै गर्न खोजेको र मैले हजुर र म 2070 सालमा चाहिँ मलेसिया गएको 2070 सालमा मलेसिया गएँ मलेसियामा पनि त्यही हो आफू त अब अलिक क्रान्तिकारी अब हेपी मन नलाग्ने अब यहाँ पनि अब जुन सामन्तहरू शोषकको विरुद्ध लडाइँ गर्ने जुनै पनि देशमा सामन्तहरू शोषकहरू आफ्नो श्रम मजदुरको श्रम खानेहरू हुन्छन् त्यहाँ हामीलाई थुप्रै तलबहरू कटाउनेहरू कुरा गरे अब अनावश्यक अब बस्न खानको व्यवस्थापनहरू पनि राम्रो नगरिदिने अब यहाँ मेन पावरले चाहिँ एकतिरको फोटो भिडियो अब देखाउने तर उता गइसकेपछि जङ्गलमा राख्ने त्यस्तो भइसकेपछि नेपालीहरूले कतिपयहरूले अब नसुनाउँदो रहेछ घर परिवारमा र त्यसो भइसकेपछि म त्यहाँ कम्पनीमा 1 वर्ष मात्रै बस्न सफल भए सके किनभने त्यहाँ कम्पनी राम्रो थिएन ओभर टाइम त पाउने तर पैसा नदिने अनि व्यवस्थापन राम्रो नहुने होइन ठिक छ यो विदेशको कुरा भयो हजुर अब यता फेरि नेपालकै कुरा गरौँ अब स्थानीय तहको निर्वाचन भयो त्यो बेला साबिक माओवादी केन्द्र त्यो बेला भनिन्थ्यो होइन त्यहाँबाट 3 नम्बर वडाको लागि अध्यक्षमा तपाईँको उम्मेदवारी रह्यो फेरि त्यो बेला दुर्भाग्य भनौँ तपाईँ पराजित हुनुभयो फेरि त्यस पछाडि पार्टीले मनोनितबाट चाहिँ तपाईँलाई कार्यपालिकामा लग्यो यो त्यो बेलाको क्षण पनि अलिकति सेयर गर्नुहोस् न हामीलाई त्यो क्षण यस्तो हुँदो रहेछ ध्यान सर कस्तो हुँदो रहेछ भन्दाखेरि समाजको अगुवा समाजको नेतृत्व गर्नको लागि रूपान्तरण परिवर्तन गर्नको लागि जसलाई पनि इच्छा महत्त्वाकांक्षा हुन्छ र एउटा सपना र भिजन बोकेर आइएको हुन्छ र यहाँको समाजलाई यहाँको गाउँलाई यहाँको सबै कुराहरूलाई चाहिँ लिङ्ग धर्म क्षेत्रलाई सबैलाई अब समाधान गर्नको लागि समस्याहरूको लागि म गर्न सक्छु भन्ने एउटा रचनात्मक र एउटा सृजनशीलता हुन्छ राजनीति भन्ने विषयवस्तु भनेको त्यो कसैले रहर गरेर हुने चिजै होइन जस्तै किसानले खेती लाउँदाखेरि हालो जुवाको व्यवस्थापन अब मेलापातमा जाने जनशक्तिको व्यवस्थापन गरे जस्तै राजनीति पनि हरेक कुराको व्यवस्थापन हुनु पर्दो रहेछ अब हिजो संसदीय प्रणालीमा बसेका साथीहरू र हामी जनयुद्धदेखि आएका मान्छेहरूको बुझाइ र हाम्रो व्यवस्थापनमा नमिल्दाखेरि त्यतिखेर तत्कालीन हामी सिलिचुङ गाउँपालिकामा चाहिँ 3 नम्बर वडामा चाहिँ 4 दल थियौँ हामी जनप्रतिनिधि वडा अध्यक्ष लड्ने त्यतिखेरका नेपाली कङ्ग्रेस एउटा दल थियो भने अर्को नेकपा एमाले नेकपा माओवादी केन्द्र र नयाँ शक्ति पार्टी यी बिचमा हामी 4 जना हामी वडा अध्यक्षसँगै हिँडेर भोट माग्थ्यौँ किनभने हिजो हाम्रो आफ्नो आफ्नो धारहरू थियो आफ्नो आफ्नो हाम्रो शुभचिन्तकहरू थिए जाँदाखेरि यहाँ चाहिँ के कसरी म पछि पराजित भएँ भन्दाखेरि एउटा भाषिक समस्या अरू कुरो के भन्दाखेरि त्यो चुनाव चिन्ह चाहिँ एक लाइनमा
भएको हिसाबले गर्दा छड्के मत आउन सकेन। किन भन्दाखेरि अध्यक्षलाई दिएपछि उपाध्यक्षलाई, उपाध्यक्ष चाहिँ वडा अध्यक्ष अनि सदस्यलाई सरर दिने भने आयो। त्यसो भइसकेपछि जनताले त चुन्नु भएको हो, तर त्यो भोट चाहिँ अब आउनु पर्नेमा त्यो सलल्लामा छड्के दिँदा बिग्रिन्छ भनेर सल्लाह लाउँदै हुँदाखेरि म पराजित भएको। केही प्राविधिक समस्या पनि भए? प्राविधिक समस्या पनि भए र मलाई खुसी पनि छ, किन अभ्यास पनि भयो, संसदीय अभ्यास। र मलाई नेकपा माओवादी केन्द्रले जुन मनोनित कोटा थियो, मनोनित कोटामा उहाँले पठाउनु भएको छ र अहिले मैले काम गरिरहेको छु। गजब छ जेवा पनि। हजुर। अब तपाईँ त यो राजनीतिक व्यक्तित्व छँदैछ, हजुर। त्यसमा पनि अब यो पशुपालनको क्षेत्रमा तपाईँको नाम आउँछ सिलिचङमा, होइन? बाख्रा पालन विशेष गरेर तपाईँले गर्दै हुनुहुन्छ, यसको बारेमा पनि अलिकति कुरा गराउनु, अझ हाम्रा दर्शक श्रोतालाई पनि थाहा होस् कि व्यवसाय पनि गर्नुपर्छ है राजनीति गर्ने मान्छेले भन्ने पाठ पनि जाओस्। ध्यान सर, यसमा चाहिँ के हो त भन्दाखेरि म साथीहरूलाई भन्छु, हामी श्रमजीवी वर्ग मान्छे, हामी हुँदा खाँदै नहुँदा नखाने, हामी अरूको श्रममा भन्दा पनि आफ्नो श्रमको मालिक बन्न चाहिँ राम्रो हो। किन भन्दाखेरि यसमा छुट्टै बेग्लै मजा आउँछ, अरू खटाउनु बस्नु पर्दैन, आफ्नो यो स्वरोजगार हुन्छ। यसले आफैले नीति बनाउने, आफैले कानुन बनाउने, आफूले नै यसको व्यवस्थापन गर्ने हो। हामीले अरूको नीतिमा मान्नुभन्दा आफूले उद्यमी बनेर अरूलाई चाहिँ रोजगारी दिनु हामीले सक्छौँ। र यसले के गर्छ भन्दाखेरि जब मान्छेमा खाली समय हुन्छ, त्यो बर्बाद समय खाली डुलेर अब फुर्सदको बेला अरू कुरा गरेर बिताउनुभन्दा सृजनशीलतामा हामीले गऱ्यौँ भने यहीँ हाम्रो सबै चिजहरू छ, नेपालमै आफ्नै स्रोत साधन छ। त्यसो भएकोले गर्दा मेरो विशेष प्रेरणा स्रोत चाहिँ नेत्रबहादुर श्रेष्ठ, जुन तत्कालीन त्यतिखेरका साबिक गाविस तामको हुँदाखेरि उहाँले सचिव भएर चलाउनुहुन्थ्यो। मैले सोच्थेँ म जहिले पनि मेरो सानोदेखि नयाँ नयाँ कुराको चिजको खोजी गर्ने मान्छे हो, मलाई अपडेट भइरहनुपर्छ। अनि मैले नेत्रबहादुर श्रेष्ठलाई सोद्धाखेरि के छ सर यहाँ जिल्लामा हामीले नयाँ इस्यु गर्न सकिने भन्दाखेरि राष्ट्रिय युवा परिषदमा जानुहोस्, त्यहाँ केही बुझ्नुहुन्छ कि भन्नुभयो। त्यहाँ गइसकेपछि मैले चाहेको जस्तो नै विषयवस्तु भेटेँ, बाख्रा पालन, ब्रोइलर कुखुरा पालन, माछा पालन त्यस्तो रहेछ। र मैले उहाँको राष्ट्रिय युवा परिषदको नीति नियमअनुसार चाहिँ 10 सदस्य बन्नुपर्ने, समूह दर्ता गर्नुपर्ने र 5 महिला 5 पुरुष दर्ता गरेर छनौटमा पर्नुपर्ने। उहाँहरू सोध्नुभयो यहाँ मासु बिक्री कसरी हुन्छ, के छ भन्दाखेरि यहाँ कार्यालय छ, नेपाली सेना छ, यहाँ पुलिस छ, अब यहाँको पालिका छ, सबै भनिसकेपछि उहाँले मेरो जुन श्री चेतनशील युवा समाज बाख्रा पालन कृषक समूह दर्ता गरिदिनु भयो। दर्ता गरिसकेपछि अहिले पनि मैले अब निरन्तरता दिइरहेको छु समूह तर्फबाट। र मलाई राष्ट्रिय युवा परिषदले वित्तीय कसरी अब वित्तीय प्रणाली चलाइन्छ भनेर झापामा पनि मलाई 3 दिने कार्यक्रममा बोलाउनु भयो त्यो संस्थाले। म झापामा पनि तालिममा गएँ। त्यहाँदेखि आइसकेपछि अब यता पालिकामा पनि अब जनप्रतिनिधि भइसकेपछि सबै वडाहरूमा अब व्यवसायी बन्नुको लागि यो आधार चाहिन्छ, डकुमेन्टहरू, कागजहरू भनेर मैले अरूले भनिसकेपछि मदेखि सबैले अब ड्राफ्ट गरेर लागिरहनु भएको छैन। अब मेरो सिकारहरू पेसा यो चाहिँ जस्तो व्यवसाय चाहिँ अहिले कस्तो छ, बाख्राको अवस्था के छ? सन्तोषजनक छ। म धेरै बाख्रा मैले राखेको छैन र कामदार पनि राखेको छैन। मैले चाहिँ विशेष जमुना पारीको बिउ बोका छ, त्यो बिउ बोकाबाट खरी बाख्रामा क्रस गरिरहेको छु। र कालो बोका भएको हिसाबले गर्दा पाठापाठी चाहिँ अब जन्मिन साथै अर्डर आउँछ। अब धेरैले चाहिँ पाठापाठी बिउ लानुहुन्छ र मैले जुन सिलिचुङ गाउँपालिकाबाट पनि मैले 60,000 लिएर खोर सुधार कार्यक्रममा मैले हालेको छु। र मेरो इच्छा चाहना अझै पनि छ, मैले बोयरको लागि बिउ बोका खोजिरहेको छु। र कसैले अब यदि हाम्रो समूहबाट स्थानीयताका जुन साथीभाइहरू लानुहुन्छ भने पाठापाठी अझै पनि सम्पर्क गर्दा पाउँछ। अब कुराकानी पनि यसै लामै भइसक्यो हैन? हजुर हजुर। अघि पनि मैले प्रसङ्ग ल्याएको थिएँ, तपाईँ जनयुद्धमा हुँदैखेरि पनि लेखिराख्ने मान्छे, अहिले पनि लेख्नुहुन्छ, यदाकदा तपाईँको रचनाहरू सुनिरहेको हुन्छौँ। अब केही तपाईँको कविता सुनौँ, त्यसपछि आजको कार्यक्रम सकौँ। हुन्छ ध्यान सर, मेरो 2वटा कविता छ, तर मैले शीर्षक चाहिँ यो बाहिर नै अरू साथीहरूले रच्नु लाउनु भनेर मैले शीर्षक चाहिँ लेखेको छुइनँ। घरमा शान्तिकाल आइसकेपछि लेखेको यो धेरै भन्दा पनि यो 8 वर्ष जति भइसक्यो कविताहरू। म प्रायः जहाँ बसेँ यसो त्यो साहित्य भने त्यो लेख्छु भनेर कापी र डट लिएर बस्दा लेखिँदैन। जब त्यो ठ्याक्कै आफूलाई फुर्यो त्यतिखेर लेखिहाल्यो भने लेखिहाल्यो हुन्छ। र त्यही पनि मैले 2टा चाहिँ तपाईँलाई सुनाउँछु, अरू डायरीमा कहाँ कता छ है। अब मैले एउटा यो के सन्दर्भमा लेखेँ भन्दाखेरि
खाना खाली पेटको बारेमा खाली पेट भएर आमाले छोरालाई फकाउँदै गरेको अवस्थामा भोकोमा भनौँ न, गरिबी अझ भनौँ। हजुर ल म भन्छु, हाँस्नु रुनु जिउनु विज्ञानको नियम हो, तर जन्म देऊ बा आमा मलाई 10 महिना पीडा बोकी रक्तस्राव पोखरीमा सल्बलाएँ। संसारमा मान्छे मालिक भई जात धर्म कर्मको कानुन बनाए। जन्मदैको ऋण बाबा आमाको न खोरिया फाँडी बिउ लगाउनु भएको माटो साउको नाममा। अनि तमसुक र धनी ब्याजमा बा भारी बोकी भरिया उधारो बजारे चामल ल्याएको बेला, साँझ र बिहान सिस्नोको पात लगाई पेटभरि खाएको बेला, सिस्नोको पात लगाई पेटभरि खाएको बेला, अङ्गमा न्यानो कपडा नहुँदा कुन हो हिउँदो कुन हो वर्षा चिनिँदैन। बनेको छाप्रो सुन्दर घर भए पनि धमिरोले खाँबो खाइसकेको छ। अघेनोमा आलुको सट्टो आमाले लोहोरो ढुङ्गा पोलेको छ। आमाले नापाकुन्जेल पर्खनु भन्नुभएको छ। चुलामा भाँडा बजेको बजै छ। आँधी र हुरी यो मनमा चल्न थालेको छ। दुःखको बाढीले यो दुनियाँमा विस्थापित बनाए। भोकमरीको राप ताप्दै दिनहरू बिताउनु परेको छ। दिन बिताउनु परेको छ। आमाको पोल्टामा ढुङ्गै ढुङ्गा छ। बाको डोकामा साउको भारी आएको छ। मेरो मनमा नयाँ संसारको खाँचो छ। भन्ने यो चाहिँ संसारमा परिवर्तन चाहियो भन्ने अर्थ दिन्छ। हजुर, यो सन्दर्भमा चाहिँ मैले किन लेखेँ भन्दाखेरि भएको जग्गा पनि तमसुकमा छ। आमाले छोरा फकाउनु लागि चाहिँ अब अघिल्लोमा ढुङ्गा पोल्नु भएको छ। पाकिन्जेल पर्खिनु भनिसकेपछि छोरा रुँदैन नि त, तर आखिर त्यहाँ आलुको सट्टो ढुङ्गा लाउनु भएको छ। त्यो सन्दर्भमा मैले त्यो लेखेको। यो अर्को चाहिँ हजुर, यो मैले त्यतिखेर अलिक राज्य सत्तासँग रिसाएको पाराले लेखेको हो। यो म हाँसिरहेको हुन्छु बस्तीहरूमा नयाँ समाजको जन्म भइरहेको देख्छु। कालो रातलाई सानो झिल्कोले सल्काइरहँदा म सलोट हान्न तयार हुन्छु। दुनियाँ उत्पीडित छातीहरूले मुक्ति पाउँछ भने दिनको सङ्केत बिहानीको लाली किरणले गर्छ भने म बोलिरहन्छु तिमीसँग। मलाई जवाफ देऊ या नदेऊ। न्यायको कुरा लेखिन्छ विधानधारा उपधाराहरूमा। कुरा गरिन्छ समावेशी उत्पीडित वर्ग जातिको। तर सब भाषा शब्द घुमाइन्छ अनुराग अनुहारहरू त पुरानै छ नि। अनुहार त पुरानै छ। ड्वाङती दुर्गन्धित काला बाचाहरू निर्दोष भविष्यहरूको छातीमाथि मासु लुच्दैछन्। स्वाधीनताको इज्जत बेच्न बैमानीहरू व्यस्त छन्। म कवितामा लेखिरहेको हुन्छु। आमा माया ममता र बन्दगी हुँदैन है। बाबाको कर्तव्य त जन्जिरमा हुँदैन। म अबोध अवस्थाको सङ्लोले निस्वार्थलाई चुडाउन प्रयास नगर्नु। म्यागजिन रूपी दिमागमा ज्ञानको भर्ना गर्दैछु। नडक्ने सिलेचोङ हिमाल जस्तै चेम्बर खोली बुलेट रूपी व्यवहारलाई सिँगार्न सिक्दैछु। जाली तमसुक पासा नासोलाई खेलाउनेहरूलाई, चुरोटको टुक्रा रक्सीको बोतलमा मित लगाउनेलाई च्यानको निम्तो तिमीलाई दिँदैछु भन्ने यो हजुर यो 7-8 वर्ष लेखेको अगाडि गएको छ। बडा गजबका दुई कविताहरू सुन्यौँ। हस्, हुन्छ। अब यति लामो समय कुरा भयो, अब अन्तिममा के छ यहाँको भन्नुपर्ने? अब हामी संहितामा आएको छौँ। नयाँ नेपाल, नयाँ संरचना र अब शक्ति केन्द्रहरू हाम्रो केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार छ। अब हामीलाई जुन स्थानीय सरकारलाई दिएको अधिकार र यहाँको नीति निर्देशन यो स्थानीय जनताको अधिकारहरू छ। यसलाई चाहिँ हामीले कानुन पक्षमा जानु पर्यो र कतिपय कुराहरू अभ्यासमा छौँ। यो पहिलो संविधानको यो पहिलो संहिता भएको हिसाबले गर्दा र यहाँ हामीले सुधार्नुपर्ने कुराहरू थुप्रै छ। एउटा कर्मचारीलाई हामीले जुन तालिम दिनुपर्ने, हिजोको कर्मचारी अहिले कर्मचारी संहितामा फरक छ र हाम्रो नेतृत्व पङ्क्तिहरूले पनि सुधार्नुपर्ने कुराहरू छ। मैले चाहिँ के देखेछु भन्दाखेरि नेतृत्व पङ्क्तिहरू अनुगमन, भ्रमण जाने र सृजनशीलता, यहाँको सुहाउँदो हावापानी सुहाउँदो गर्नुपर्छ। यहाँको रचनाहरू, यहाँको सृजनशीलताहरू र श्रमजीवी जुन यहाँ
हाम्रा युवाहरू वैदेशिक रोजगारमा जानुभन्दा र पलायन हुनुभन्दा यहाँको युवाहरूलाई चाहिँ श्रमजीवी रोजगारी बनाउन र तालिमको व्यवस्था गर्न पाएदेखि राम्रो हुन्थ्यो र हुनेछ र हामीले बाँकी दिनहरूमा यसलाई गरेर लानुपर्छ भन्ने मलाई लागेको छ। हस्, धन्यवाद।